हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। ओम भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरसापि पशुंस दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। पतित पावन भगवान नाम को जय। श्रीमद्देवी भागवत महापुराण को जय जय होस्। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा हजुरहरू समक्षमा राखिराखिएको छ। अब श्री नारायणले यहाँ अगाडि गएर भन्नुहुन्छ, नारदजीलाई अरुणोदा नदीयातु मया प्रोक्ता च नारद मन्दरान्नी पतन्ती सा पूर्वेणेलावृतं प्लवेत्। हे नारदजी, मैले जुन अरुणोदा नदीको वर्णन गरेँ त्यो नदी मन्दराचलबाट निस्किएर इलावृत वर्षको पूर्व भागमा प्रभावित हुन्छ। यसरी बताउनुहुन्छ, अरुणोदा नदीमा भगवतीकी सेविका देवीहरू, यक्ष पत्नी र गन्धर्व पत्नीहरूले नुहाउँदा तिनीहरूको शरीरको दिव्य गन्धले त्यस नदीको जल सुगन्धित बन्दछ। हावाले अरुणोदाको जलको गन्ध धारण गरी चारैतिर फैलिँदा 10 योजनसम्मको भूमिको जो भाग छ यो भागलाई सुगन्धित तुल्याउँछ। हात्तीको शरीर समान विशाल आकार भएका र भित्र गुठली नभएका जामुनाका फलहरू पर्वतका हल्का शिखरहरूबाट भुइँमा खस्दा ती फल फुटेर निस्केको रसबाट जम्बु नामक नदीको रचना भयो। त्यो नदी मेरु मन्दर पर्वतबाट पृथ्वीमा खसेपछि इलावृत वर्षको दक्षिणमा प्रभावित भयो। जम्बु फलको स्वादबाट सन्तुष्ट हुनुहुने भगवती जम्बादिनी नामबाट प्रसिद्ध हुनुभयो। त्यहाँका देवता, नाग, ऋषि, राक्षस अरू सबैका लागि सबै प्राणीहरूमा दया गर्नुहुने भगवती जम्बादिनी मान्य र पूज्य हुनुहुन्छ। उहाँले आफ्नो स्मरण गर्ने सबै पापीहरूलाई पवित्र तुल्याउनुहुन्छ र तिनका रोग नाश गर्नुहुन्छ। देवताहरूकी पनि वन्दनीय भगवती जम्बुवादिनीको कीर्तन गर्नाले सबै विघ्नहरूको नाश हुन्छ। जमुवादिनी भगवतीका कोकिलाक्षी अनि कामकला, करुणा, कामपूजिता, कठोर विग्रह, धन्या अनि नाकी मान्या र गवस तिनी गरी 8 पवित्र नाम रहेका छन्। मानिसहरूले उक्त नाम उच्चारण गरी सधैँ देवी जम्बुवादिनीको जप गर्नुपर्दछ। जम्बु नदी रोधाश्वरिया यसरी बताइएको छ। जम्बु नदीको तीरमा रहेको माटो जामुनाको रसले भिजेर सूर्य र हावाको सम्पर्क हुँदा सुवर्ण बन्दछ, भनेको सुन बन्दछ। त्यसबाट देवाङ्गनाहरूका उत्तम गहना तयार हुन्छन्। त्यसैले त्यस सुवर्णलाई देवनिर्मित जाम्बु नद सुवर्ण भनिन्छ। सधैँ आफ्ना पत्नीहरूको कामना पूरा गराउन तत्पर हुने देवताहरूले त्यसै जाम्बु नद नामक सुवर्णबाट मुकुट, मेखला, केयूर आदिको निर्माण गर्दछन्। अनि सुपार्श्व पर्वतमा ठुलो कदम वृक्ष रहेको कुरा बताइएको छ। त्यस कदम वृक्षका टोड्काहरूबाट 5 धारा प्रवाहित हुने कुरा बताइन्छ। ती धाराहरू सर्वप्रथम सुपार्श्व पर्वतको शिखरमा जमिनमा खस्दछन्। यी 5 मधुधारा इलावृत वर्षको पश्चिम भागमा बग्दछन्। यी 5 मधुधाराको मह सेवन गर्ने देवताहरूको मुखको सुगन्ध बोकेर प्रवाहित हुने हावाले चारैतर्फबाट 100 योजन भूभागलाई सुगन्धित तुल्याउँछ। यसरी बताइएको छ। सुपार्श्व पर्वतमा भक्तहरूका कामना सिद्ध गराउनु हुने महादेवी धारेश्वरी निवास गर्नुहुन्छ। सबै देवताहरूकी ईश्वरी धारेश्वरी भगवतीको देव पूज्या महोत साहा अनि कालरूपा महानना कर्मफलदा अनि कान्तार
ग्रहणेश्वरी अनि कराल देहा अनि कालाङ्गी र कामकोटी प्रवर्तिनी गरी 9 नाम उच्चारण गरी पूजा गर्नुपर्दछ। यसै गरी कुमुद पर्वतमा शतबल नामबाट प्रसिद्ध बरको वृक्ष रहेको छ। त्यस वृक्षका हाँगाहरूबाट भुइँमा खस्ने रसद्वारा अनेक नद पैदा भएका छन्। कुमुद गिरीको शिखरबाट तलतिर खस्ने ती सबै नदले दूध, दही, मह, घिउ, गुड, अन्न, वस्त्र, शय्या, आसन, आभूषण आदि प्रदान गरेर सबैका मनोरथ पुरा गराउँछन्। ती नदहरूले इलावृत वर्षको सम्पूर्ण भूमिलाई आप्लावित बनाउँछन्। यसरी बताइएको छ प्यारोक्त भागवतहरू। यिनै नदहरूको तटमा देवता र दानवहरूद्वारा नित्य उपासना गरिनुहुने भगवती मीनाक्षी विराजमान हुनुहुन्छ। भगवती मीनाक्षीका निम्नानुसारका निलाम्बरा, रौद्रमुखी अनि निरालक युता अनि अतिमान्या, अतिपूज्या, मत मातङ्ग गामिनी अनि मदन मानिनी अनि मानप्रिया, मानप्रियान्तरा अनि मार वेगधरा, मार पूजिता, मार मादिनी अनि मयूरवर शोभाढ्या एवं सिखी वाहन गर्भभू गरी 15 नाम रहेका छन्। उक्त नाम उच्चारण गरी आराधना गर्ने स्वर्गवासी देवताहरूलाई भगवती मीनाक्षीले अभिष्ट फल र वर प्रदान गर्नुहुने हुँदा उहाँ वरदायिनी देवीका रूपमा प्रख्यात हुनुहुन्छ। वरदायिनी पनि उहाँको नाम भयो। अनि आफ्नो कल्याण चाहने साधकले उक्त नाम उच्चारण गरी भगवती मीनाक्षीको वन्दना पनि गर्दछन्। सधैँ परब्रह्म परमात्माको सानिध्यमा रहनुहुने भगवती मीनाक्षीले जप एवं ध्यान गर्ने भक्तहरूलाई सम्मान प्रदान गर्नुहुन्छ। माथि वर्णन गरिएका नदहरूको जलपान गर्नाले चैतन्य प्राप्त गर्ने प्राणीहरूको शरीरमा कहिल्यै पनि यसरी झुर्री देखिँदैन र केशहरूमा सेतोपनको लक्षण पनि देखिँदैन। त्यस्ता मानिसहरूलाई थकाइ पनि लाग्दैन, तिनको पसिनामा दुर्गन्ध आउँदैन। त्यस्ता मानिसमा जरा, रोग, मृत्यु, भ्रम, रति अनि उष्ण वायुको विकार, उदासीनता, अन्य आपत्ति पनि आइलाग्दैनन्। त्यस्ता मानिसले जीवन पर्यन्त सुख पाउँछन् र त्यो सुख नित्य बढ्दै जान्छ। हे नारदजी, अब म सुवर्णमय पर्वत सुमेरुका वरिपरि रहेका पर्वतहरूको विषयमा सुनाउँछु भनेर यसरी नारायण भगवानले भन्नुहुन्छ। सुमेरु भन्दा पृथक पर्वतहरूको संख्या 20 रहेको छ। सुमेरुभन्दा अलग पर्वतहरू अनि ती सबै पर्वत सुमेरुका कर्णिका समान छन्। तिनीहरूको बीचमा सुमेरु पर्वत रहेको छ। सुमेरुलाई चारैतिरबाट घेरेर रहेका ती पर्वत पुष्प केसर जस्ता देखिन्छन्। सुमेरुका वरिपरि रहेका ती 20 पर्वत यस प्रकार छन्: कुरंग, कुरग अनि कुसुम्ब अनि विकंकत अनि त्रिकुट अनि शिशिर, पतंग, रुचक, निषद, सिनी, वास, कपिल, शंख, वैदुर्य। यस्तै प्रकारले अरुधि, हंस, ऋषभ, नाग, कालंजर र नारद यी 20 पर्वत सुमेरुका वरिपरि रहेका छन्। नाग कालंजर शैव नारदस्येति 20। यसरी नारायण भगवानले नारदजीलाई भन्दै भन्नुहुन्छ अगाडि गिरी मेरुं च पूर्वेण द्वौ चाष्टादश योजनैः सहस्रैरायतौ 14,200 पृथुच्चकौ। हे नारद, सुमेरु पर्वतको पूर्वतर्फ 18,000 योजन लम्बाई र 2,000 योजन चौडाई एवं उचाइ भएका जठर र देवकुट नामक 2 पर्वत रहेका छन्। सुमेरु पर्वतको पश्चिमतर्फ पनि वपमान र पारियात्र नामबाट प्रसिद्ध पर्वत रहेका छन्। ती दुवै पर्वत पूर्वोक्त जठर एवं देवकुट पर्वत समानकै उचाइ र विस्तारमा रहेका मानिन्छन्। सुमेरुको दक्षिणमा कैलाश यस्तै प्रकारले करवीर नामबाट विख्यात 2 पर्वत छन्। यी दुवै विशाल पर्वत पहिले बताइएका पर्वतहरू समान लम्बाई चौडाइले सम्पन्न छन्। यसै गरी सुमेरुको उत्तरतर्फ त्रिशृंग र मकर नामका पर्वत छन्। उक्त 8 उत्तम पर्वतहरूद्वारा परिवेष्टित सुवर्णमय सुमेरु पर्वत सूर्य झैं सधैँ प्रकाशमान छ। सुमेरु पर्वतको मध्य भागमा कमलबाट पैदा हुनुभएका ब्रह्माजीको मनोवती पुरी रहेको छ। यो पुरी 10,000 योजनको विस्तारमा फैलिएको छ। अनि परावरका ज्ञाता तत्त्वज्ञानी महात्मा पुरुषहरू समचतुष्कोण स्वरूपको सुवर्णमय ब्रह्माजीको मनोवती पुरीको वर्णन गर्दै भन्दछन् कि त्यस पुरीको चारैतर्फ 8 लोकहरूका 8 उत्तम पुरी रहेका छन्। ती पुरी सुवर्णमय छन् र पूर्वादि दिशाका रूपले दिक्पालहरूको स्वरूप अनुसार स्थापित छन्।
अनि 2500 योजन विस्तारमा यिनको रचना गरिएको छ। सुमेरु पर्वतमा ब्रह्माजी, इन्द्र, अग्नि आदि अरू 8 लोकपालहरूका क्रमशः मनोवती, अमरावती, तेजोवती, संयमनी अनि कृष्णाङ्गना, श्रद्धावती, गन्धवती, महोदया र यशोवती गरी 9 पुरी प्रतिष्ठित छन्। ब्रह्माजीको मनोवती, इन्द्रको अमरावती, अग्निको तेजोवती अनि यमको संयमनी, अनि निऋतिको कृष्णाङ्गना, वरुणको श्रद्धावती, वायुको गन्धवती, कुबेरको महोदया र ईशानको यशोवती गरी 9 पुरी प्रतिष्ठित छन्। हे नारदजी, यज्ञमूर्ति सर्वव्यापक भगवान विष्णुको बायाँ पाउको बुढी औँलाको आघात पर्न जाँदा ब्रह्माण्डको माथिल्लो भागमा एउटा प्वाल बन्न गयो। त्यसै प्वालको बीचबाट गङ्गाजी प्रकट हुनुभयो। यसरी बताइएको छ गङ्गाजीको उत्पत्ति। उहाँ त्यहाँबाट तल खसेर स्वर्गको शिखरमा आई अडिनुभयो। सबै प्राणीहरूका पाप नाश गर्ने पवित्र जलले भरिएकी जो गङ्गा हुनुहुन्छ, गङ्गा संसारमा साक्षात भगवतपदी अथवा विष्णुपति नामबाट प्रसिद्ध हुनुभयो। जय बोलौं जगत जननी दुर्गा माता की जय जय होस्। कालेन महता सातु युग सहस्त्र केणतु भनेर बताइएको छ। ब्रह्माण्डको माथिल्लो भागबाट प्रकट भएपछि सबै देवनदीहरूकी स्वामिनी भगवती गङ्गा 1000 युगको लामो समयपछि मात्र स्वर्गको शिखरमा आएर अडिनु भएको थियो। त्यो स्वर्ग शिखर तिनै लोकमा विष्णुपदको नामबाट विख्यात छ। यो त्यही स्थान हो जहाँ राजा उत्तानपादका छोरा परम पावन भक्त ध्रुव निवास गर्दछन्। भगवानका 2 चरण कमलका पवित्र पराग रज धारण गरी ती पुण्यात्मा राजर्षि ध्रुव अचल पदवीको आश्रय लिएर आज पनि त्यसै विष्णु पदमा विराजमान हुनुहुन्छ। गङ्गाजीको महिमा जान्ने र सबै प्राणीहरूको हित कल्याणको कामना गर्ने उदार हृदय भएका सप्तर्षि पनि त्यही विष्णु पदमा रहेर त्यसकै परिक्रमा गर्दछन्। भगवती गङ्गा स्वयं आत्यन्तिकी सिद्धि अर्थात् मोक्ष सिद्धिकी साकार स्वरूप हुनुहुन्छ। उहाँले तपस्वी साधकहरूलाई सिद्धि प्रदान गर्नुहुन्छ भन्ने भावना राखी शिरमा जटा जोड धारण गर्ने सिद्धहरूले आफ्ना शिर झुकाएर गङ्गामा आदर प्रकट गर्दछन् र स्नान गर्दछन्। धेरै समयसम्म स्वर्ग शिखरमा विराजमान हुनुभएकी गङ्गा विष्णु पदबाट प्रस्थान गरेर सहस्रकोटी विमानहरूले व्याप्त देवमार्गमा अवतरित हुनुभयो। त्यहाँबाट चन्द्रमण्डललाई आप्लावित गर्दै ब्रह्मलोकमा खस्नुभयो भनेर यसरी बताइएको छ। अगाडि गएर भन्नुहुन्छ हे नारदजी, ब्रह्मलोकमा भगवती गङ्गा 4 धारामा बाँडिनु हो र 4 थरी नाम लिएर 4 दिशामा बग्न थाल्नुभयो। अन्त्यमा उहाँ नद र नदीहरूका स्वामी समुद्रमा गई समाहित हुनुभयो। उहाँ 4 धारामा बग्नुहुँदा सीता, चक्षु, अलकानन्दा र भद्रा नाम लिएर 4 दिशामा फैलिनुभयो। के सीता, चक्षु, अलकनन्दा र भद्रा। यसरी गङ्गाजीले 4 स्वरूपलाई धारण गर्नुभयो, 4 दिशातिर गए। 4 गङ्गा मध्ये सीता नामक गङ्गा ब्रह्मलोकबाट तल केशर नामक पर्वतको शिखरमा खस्दै गन्धमादनको शिखरमा पुग्नुभयो। त्यहाँबाट भद्राश्व वर्षको बीच भागबाट बग्दै पूर्व दिशातर्फ लाग्नुभयो। त्यस पछाडि देवताहरूद्वारा पूजित भगवती सीता गङ्गा क्षार समुद्रमा गएर समाहित हुनुभयो। त्यस पछाडि चक्षु नाम भएकी गङ्गा माल्यवान पर्वतको शिखरबाट निस्किएर अत्यन्त ठुलो वेगका साथ बग्दै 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 आएर केतुमाल वर्षमा पुग्नुभयो। अनि देवताहरूद्वारा वन्दित भगवती देवनदी चक्षु गङ्गा पश्चिम दिशातर्फ बग्दै गएर समुद्रमा समाहित हुनुभयो। अनि पुण्यमय अलकनन्दाको नामबाट विख्यात तेस्रो धाराको रूपमा रहेकी भगवती गङ्गा ब्रह्मलोकको दक्षिणतर्फ बग्दै बग्दै धेरै वन र पर्वत शिखर नाग्दै पर्वतराज हेमकूटमा पुग्नुभयो। त्यहाँबाट फेरि बग्दै भगवती अलकनन्दा अत्यन्त वेगका साथ भारतवर्षमा आउनुभयो। नदीहरूमा उत्तम नदी अलकनन्दा दक्षिण समुद्रमा समाहित हुनुभयो। अलकनन्दा नदीमा नुहाउन भनी प्रस्थान गर्ने मानिसका निमित्त पाइलामा राष्ट्रिय अश्वमेध आदि यज्ञबाट पाइने फल दुर्लभ हुँदैन यसरी बताइएको छ। यो फल उनीहरूले प्राप्त गर्दछन्। त्यसपछि भगवती विष्णुपदीको 4थो भद्रा नामक धारा श्रृङ्गवान पर्वतबाट बाहिर आयो। तिनै लोकलाई पवित्र तुल्याउने भद्रा गङ्गा नामक धारा उत्तर कुरु प्रदेशलाई तृप्त तुल्याउँदै अन्त्यमा समुद्रमा समाहित भयो। हे नारदजी, अरू नद र नदीहरू प्रत्येक वर्षमा छन्। प्रायः
ती सबै सुमेरु पर्वत र मन्दार पर्वतबाट प्रकट भएका हुन्। माथि बताएका इलावृत आदि 9 वर्षहरूमध्ये भारतवर्षलाई कर्मक्षेत्र मानिएको छ। अरू 8 वर्ष पृथ्वीमा रहेका भए तापनि तिनले स्वर्गफल प्रदान गर्दछन्। यी 8 वर्ष स्वर्गवासी पुरुषहरूलाई शेष पुण्य भोग गराउने स्थान हुन्। ती 8 वटा वर्षमा रहने पुण्यात्माहरू देवताकै समान स्वरूप भएका र वज्र समान कठोर अङ्गले सुहाइएका यस्ता हुन्छन् भनेर बताइएको छ। तिनीहरूको आयु 10,000 वर्षको हुन्छ। 10,000 हात्तीको बल भएका ती पुरुषहरू आफ्ना स्त्रीहरू सहित रहेर यथेच्छ काम क्रीडा गरी सन्तुष्ट र खुसी हुन्छन्। अब यस्तै प्रकारले त्यहाँका स्त्रीहरूले आयु समाप्त हुनुभन्दा 1 वर्ष पहिलेको समयसम्म गर्भधारण पनि गर्न सक्दछन्। त्यस्ता तागतिला हुन्छ। त्यहाँ सधैँ त्रेता युगकै समान समय रहेको हुन्छ। त्रेता युग समूह कालो वर्तते सर्वदैव यसरी श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। नारायण भगवानले अगाडि गएर भन्नुहुन्छ, तेषु वर्षेषु देवेशा पूर्वोक्तैः स्तवनैः सदा पूजयन्ती महादेवीं जप ध्यान समाधिभिः। हे नारदजी, जम्बूद्वीपका 9 वर्षहरूमा रहने देवाधिपतिहरूले स्तोत्र जप ध्यान र समाधिद्वारा भगवती महादेवीको पूजा गर्दछन्। इलावृत आदि 9 वर्षहरूमा सबै ऋतुमा फुल्ने फुलहरूको पङ्क्तिले सुहाइएका वनपङ्क्ति रहेका छन्, जहाँ पालुवा र फलको दिव्य शोभा निरन्तर रहेको हुन्छ। उक्त 9 वर्षहरूका ठुला ठुला अरण्यनीहरू अन्तर्गत रहेका वर्ष पर्वतका शिखरहरूमा र पर्वतका भन्ज्याङहरूमा रहेका विकसित कमलले सुहाइएका हाँस सारस आदि विभिन्न जातिहरूका पन्छीहरूको ध्वनिबाट निनादित निर्मल जल भएका सरोवरहरूमा त्यहाँका देवताहरू जल क्रीडा आदि अनेक मनोरञ्जनका साथ विहार पनि गर्दछन्। सुन्दर आँखीभौँ भएका सुन्दरीहरूका विलास भावनाहरूमा ती सुन्दरीहरूका साथ यथेच्छ काम क्रीडा गर्दछन्। ती 9 वटै वर्षहरूमा प्राणीहरूमा अनुग्रह रसले परिपूर्ण दृष्टि राख्नुहुने नारायण नामबाट प्रसिद्ध आदि पुरुष भगवतीको ध्यान आराधना गर्दै विराजमान हुनुहुन्छ। ती वर्षमा रहेका देवताहरूले भगवान नारायणको पूजा गर्दछन्। भगवान नारायण पनि त्यहाँका देवता आदिद्वारा गरिने पूजा स्वीकार गर्न आफ्ना मूर्तिहरूका साथ समाहित भई विराजमान हुनुहुन्छ। यसरी बताइएको छ। इलावृत वर्षमा ब्रह्माजीका आँखाबाट पैदा हुनुभएका भगवान शिव एक्लै भगवती पार्वतीका साथ नित्य निवास गर्नुहुन्छ। त्यस क्षेत्रमा कुनै अरू प्राणी प्रवेश गर्न सक्दैनन्। कुनै पुरुष प्राणी त्यहाँ प्रवेश गरेमा भगवती पार्वतीको श्रापका कारण तत्काल नारीको रूपमा परिणत हुन्छ। यहाँ भगवतीलाई चारैतिरबाट घेरी सेवा गरिरहेका असंख्य नारीहरूका साथ रहनुभएका नारायणकै स्वरूप भगवान शिवले शङ्कर्षण देवको आराधना गर्नुहुन्छ। अजन्मा भगवान शिवले सबै प्राणीहरूको कल्याणका लागि तामस प्रकृति भएको आफ्नो चौथो मूर्ति शङ्कर्षण मूर्तिको एकाग्र मनले ध्यान योगद्वारा चिन्तन गर्नुहुन्छ। भगवान शिव भन्नुहुन्छ, ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्या नायानन्ता या व्यक्ताय नम इति भनेर सबै गुणहरूका अभिव्यक्ति रूप अनन्त अव्यक्त र ओमकार रूप परमपुरुष शङ्कर्षण भगवानलाई म नमस्कार गर्दछु भन्दै यसरी भगवान शङ्कर भन्नुहुन्छ। हे भजनीय प्रभु, भक्तहरूका लागि परमाश्रय स्वरूप चरण कमलले सुहाउनु भएका सम्पूर्ण ऐश्वर्यका परम आश्रय भक्तहरूका सामु आफ्नो भूत भावन स्वरूप प्रकट गर्नुहुने, भक्तहरूका सांसारिक बन्धन काट्नुहुने र अभक्तहरूलाई सधैँ संसारको बन्धनद्वारा बाँध्नुहुने हजुर परमेश्वरको भजन गर्दछु। हे प्रभु, अरूले संसारलाई नियन्त्रणमा राख्न साक्षी बनेर सबैका कर्म व्यापारको निरीक्षण गर्नुहुन्छ, तर हजुरको दृष्टि माया मय गुण कर्म र वृत्तिहरूबाट अणुमात्र पनि प्रभावित हुँदैन। क्रोध जित्न नसकेमा हाम्रो दृष्टि गुण कर्म र वृत्तिबाट लिप्त र पापले युक्त छ। यस्तो स्थितिमा आफूलाई पापमुक्त बनाई मनलाई वशमा तुल्याउन कुनै पनि पुरुषले हजुरको भक्तिपूर्वक आराधना अवश्य गर्न चाहन्छ। अनि मधुपान गरेर राता राता आँखा गराउने मदमत्त पुरुष झैं जुन भगवान
मायामा जेलिएर विकारी नजरले युक्त देखिनुहुन्छ। जुन प्रभुले चरण स्पर्श गरेर नागपत्नीहरूको मन मुग्ध हुन्छ र लाज लागेर राम्ररी आराधना गर्न सक्दैनन्, ती प्रभुलाई म नमस्कार गर्दछु। वेदहरूले जसलाई जगतको उत्पत्ति, पालन र संहारका कारण भनी स्तुति गरेका छन्, परन्तु जो उत्पत्ति, स्थिति र संहारभन्दा पर हुनुहुन्छ, जसलाई ऋषिहरूले अनन्त नामबाट सम्बोधन गर्दछन्, जसका हजार टाउका माथि रहेको यो पृथ्वीमण्डल सरस्यूको दाना बराबर देखिन्छ, जसले आफ्नो टाउकामा कहाँ निर भूमण्डल छ भन्ने कुरा पनि थाहा पाउनुहुन्न, त्यस्ता शङ्कर्षण प्रभुलाई नमस्कार गर्दछु। विज्ञानका आश्रय भगवान ब्रह्माजी हजुरकै महत्त्व नामक प्रथम गुणमय स्वरूप हुनुहुन्छ। ब्रह्माजीबाट प्रकट भएको मैले आफ्नो त्रिगुणमय तेजबाट देवता, इन्द्रिय र भूतहरूको रचना गर्दछु। महतत्व, अहङ्कार, इन्द्रियका अभिमानी देवता र पञ्चमहाभूत समेत हामी महात्माहरू डोरीमा बाँधिएका चरा झैँ भएर जुन भगवानको क्रियाशक्तिको वशमा रही उहाँकै कृपाद्वारा जगतको रचना गर्दछौँ, त्यस्ता प्रभुलाई म नमस्कार गर्दछु। सत्व आदि गुणहरूको सृष्टिबाट मोहित भएको जीवले जुन भगवानद्वारा रचित कर्म बन्धनमा फसाउने मायालाई त कदाचित चिन्दछ, तर मायाबाट मुक्त हुने उपाय सजिलै जान्दैन, त्यस्ता जगतको उत्पत्ति र लय रूप परमात्मालाई नमस्कार गर्दछु। श्री नारायण भन्नुहुन्छ त्यो समयमा, एवं स भगवान रुद्रो देवं शङ्कर्षणं प्रभुं इलावृतमुपासित देवी गण समाहित। हे नारदजी, इलावृत वर्षमा देवी गणहरूका साथ विराजमान हुनुहुने भगवान शिवले यसरी प्रभु परमेश्वर शङ्कर्षण अनन्तको उपासना गर्नुहुन्छ। यसै गरी भद्राश्व वर्षमा धर्मका पुत्र भद्रश्रवा उनको कुलका बुढापाका र सेवक सहित रही भगवान हयग्रीव वासुदेवको हय मूर्तिलाई एकनिष्ठ परम समाधिद्वारा आफ्नो हृदयमा धारण गर्दछ। यसै गरी हय मूर्तिधारी भगवान वासुदेव हयग्रीवको स्तुति गर्दै उहाँकै समीपमा बस्दछन्। भद्रश्रवा भन्दछन्, भक्तका चित्त वा आत्मालाई निर्मल तुल्याउनु हुने अहङ्कार स्वरूप भगवान धर्मलाई नमस्कार गर्दछु। अहो, भगवानको लीला विचित्र छ। मायाले मोहित भएको जीवले सम्पूर्ण संसारलाई खरानी बनाउने मृत्युलाई अनुभव गरेर पनि परिणाम विचार गर्दैन। तुच्छ विषयहरूको सेवन गर्नको लागि मनले कुत्सित चिन्तन गर्दै आफ्ना पिता एवं पुर्खालाई मसान घाट लगी पोलेर पनि आफू सधैँ बाँच्ने इच्छा गर्दछ। हे भगवान, विद्वान पुरुषहरू यस विश्वलाई नाशवान छ भन्दछन्। अध्यात्म तत्त्वका ज्ञाता सूक्ष्मदर्शी महात्माहरू पनि जगतलाई नाशवान भएको कुरा बताउँछन्। यसो भन्दै पनि हे भगवान, ती विद्वान र अध्यात्म चिन्तक महात्मा पनि हजुरकै मायाबाट व्यामोहित हुन्छन्। त्यसैले विस्मयकारक कृत्य गर्नुहुने अजन्मा वासुदेव प्रभुलाई नमस्कार गर्दछु। हे प्रभु, हजुरले मायाको आवरणबाट रहित अकर्ता भएर पनि विश्वको उत्पत्ति, पालन र संहार गर्ने कर्म स्वीकार गर्नुभएको छ। यो ठिकै हो, किनकि सर्वात्मा र कार्य कारणदेखि भित्र हजुरका लागि यी कार्य कुनै आश्चर्यप्रद होइनन्। हजुरले यी सबै कर्म गर्न सक्नुहुन्छ। प्रलयकालमा तमोगुणी दैत्यहरूले वेदलाई चोरेर लगे। त्यसबेला ब्रह्माजीले प्रार्थना गर्नु भएपछि हजुरले मानिस र घोडाको संयुक्त रूप हयग्रीव अवतार लिएर वेदलाई पातालबाट फर्काएर ल्याउनु भयो। हजुरले यस्तो कार्य गर्नुभयो। यस्ता अमोघ हितकारी प्रभुलाई म नमस्कार गर्दछु। यसरी भद्रश्रवा र तिनको कुलका वरिष्ठ जनहरू देवताहरूका पनि ईश्वर भगवान वासुदेवको स्तुति गर्दछन् र उहाँका गुणहरूको कीर्तन गर्दछन्। जुन मानिसले हयग्रीव प्रभुको यो विचित्र चरित्र पढ्दछ, यो स्तुतिलाई सुन्दछ अथवा सुनाउँछ भने त्यो पापरूपी काँचुली फेरेर मुक्त भई देवलोकमा प्राप्त हुन्छ। एवं चरितमे तद्धीय पठेत श्रावयेच्चय पाप कञ्चुकमुत्सृज्य देवी लोकम व्रजेच्च भनेर यसरी श्रीमद्देवी भागवत महापुराणमा भनिएको छ। नारदजीलाई अगाडि गएर श्री नारायणले भन्नुहुन्छ, हरिवर्षेच भगवान नृहरि पापनाशनः वर्तते योगयुक्तात्मा भक्तानुग्रहकारक। हे नारदजी, हरिवर्षमा पाप नाश गर्नुहुने योगले
आत्मालाई पूर्ण तुल्याउनु हुने र भक्तमाथि अनुग्रह गर्नुहुने भगवान नृसिंह विराजमान हुनुहुन्छ। हरिवर्षमा रहेको भगवान नृसिंहको प्यारो रूप नजर गर्दै उहाँका गुणहरूका ज्ञाता महाभागवत प्रह्लाद भक्ति भावले सम्पन्न भई स्तुति गर्दछन्। यसरी बताइएको छ। त प्रह्लादले भन्नुहुन्छ, ओम नमो भगवते नरसिंहाय नमस्ते जस्ते जसे। तेजका पति तेज ओमकार स्वरूप भगवान नरसिंहलाई बारम्बार नमस्कार गर्दछु। हे वज्र समान बलिया दाराले सुहाउनु भएका भगवान नरसिंह, हजुर मेरा सामु प्रकट हुनुहोस्, प्रकट हुनुहोस्। मेरा कर्मको विपाकलाई भस्म तुल्याउनुहोस्, मेरो अज्ञानको अन्धकारलाई नाश गर्नुहोस्, नाश गर्नुहोस्। ओम स्वाहा, मलाई अभय दिनुहोस् र मेरो अन्तःकरणमा विराजमान हुनुहोस्। ओम क्षौम मन्त्रद्वारा म हजुरको आराधना गर्दछु। हे प्रभु, विश्वको कल्याण होस्, दुष्टहरू पनि अब शुद्ध भावनाले सम्पन्न बनुन्, दुष्टहरूको भावना पनि शुद्ध होस्। यसको मतलब सबै प्राणीहरूले आफ्नो मनमा एकअर्काको कल्याण चिन्तन गरून्। हाम्रो मनले कल्याणकारी मार्ग रोजोस्, हाम्रो निष्काम भावनाले पवित्र भएको बुद्धि भगवान हरिमा प्रवेश गरोस्। हे प्रभु, घर पत्नी पुत्र धन र बन्धु बान्धवहरूमा हाम्रो आसक्ति नहोस्। हाम्रो आसक्ति हुने भए भगवानका भक्तहरूमा मात्र होस्। जुन संयमी पुरुष प्राण रक्षा गर्न वञ्चित भोजनादिबाट सन्तुष्ट हुन्छ, त्यो पुरुषले भगवानको आराधनाद्वारा शीघ्र सिद्धि प्राप्त गर्दछ। तर इन्द्रियार्थमा रमाउने पुरुष सिद्धि प्राप्त गर्न समर्थ हुँदैन। भगवानका प्यारा भक्तहरूको सङ्गतबाट प्राप्त हुने अतिशय प्रभावकारी भगवानको चरित्रलाई कर्ण कुहरद्वारा पान गर्ने पुरुषहरूको भित्री अर्थात् मानस पापलाई प्रभुले नाश गर्नुहुन्छ। गङ्गादी तीर्थले बारम्बार स्नान गर्ने मानिसहरूको शारीरिक पापलाई मात्र नाश गर्दछन्। त्यसो हुँदा ती भगवानका भक्तहरूको सेवा कुन सज्जनले गर्न चाहँदैन? जुन पुरुषको भगवानमा निष्काम भक्ति हुन्छ, त्यस पुरुषको हृदयमा देवताहरू धर्म ज्ञान वैराग्य एवं ऐश्वर्यका साथ निवास गर्दछन्। तर अनेक मनोरथहरूका साथ बाहिरी विषय सुखका लागि भौतारिने र भगवानमा भक्ति नभएका मानिसहरूमा धर्म ज्ञान वैराग्य एवं ऐश्वर्य जस्ता गुण कसरी रहन सक्दछन्? माछाहरूलाई जसरी पानी प्यारो हुन्छ, त्यसरी नै सबै शरीरधारीहरूका आत्मा भगवान हरि देहधारीहरूका प्यारा अमृत रस हुनुहुन्छ। आत्मरूप हरिलाई छाडी कुनै मानिस घर व्यवहारमा आसक्त हुन्छ भने त्यसको कुनै महत्त्व हुन्छ त? हुँदैन। भगवानमा पनि आसक्त हुनु पर्यो, आफूले गर्ने काम पनि गर्नु पर्यो। त्यस्तै घर परिवार, घर घरमा आयु धेरै भएका कारण वृद्ध दम्पतिहरूको मान हुन्छ जस्तै, तर गुणका दृष्टिले तिनीहरूको मान हुँदैन, बाहिरी आवरणले होला। त्यसैले रजोगुण जन्य तिर्सना, राग, विषाद, क्रोध, मान, कामना, भय, दीनता र मानसिक सन्तापको मूल कारण र जन्म मरण संसार चक्रमा चक्कर काट्न लगाउने घर व्यवहार छाडेर भगवान नृसिंहका पाउमा आश्रय लिने मानिसलाई कतैबाट पनि कुनै किसिमको डर हुँदैन। यसरी बताइएको छ। हे नारदजी, यसरी दैत्यपति प्रह्लादले हरिवर्षमा रहेर पापरूपी हात्तीको गाला च्यात्न सिंह समान आचरण गर्नुहुने र भक्तका हृदयमा विराजमान हुनुहुने भगवान नृसिंहको भक्तिपूर्वक नित्य स्तुति गर्नुहुन्छ। केतुमाल वर्षमा भगवान श्रीहरि कामदेवको स्वरूप लिएर विराजमान हुनुहुन्छ। उहाँ हरिवर्षका अधिपति देवता आदिका लागि नित्य पूजनीय हुनुहुन्छ। हरिवर्षकी अधीश्वरी र महान प्राणीहरूलाई सम्मान दिन कुशल समुद्र नन्दिनी भगवती लक्ष्मी निम्नानुसारको स्तोत्र समूहद्वारा निरन्तर कामदेव रूप श्रीहरिको उपासना गर्नुहुन्छ। यहाँ लक्ष्मी पनि भन्नुहुन्छ, ओम राम रिम रुम ओम नमो भगवते ऋषिकेशाय भन्नुहुन्छ। ओम राम रिम रुम यी बीज मन्त्रद्वारा उपासनीय इन्द्रियहरूका स्वामी, सम्पूर्ण उत्तम तत्त्वद्वारा अलङ्कृत निर्मल आत्माद्वारा सुहाउनु भएका क्रिया ज्ञान सङ्कल्प अनि यस्तै प्रकारले अध्यवसाय आदि विशेष चित्तका धर्म र विषयहरूका अधिपति स्वरकला अमृत अनि मानदा पुषा तुष्टि पुष्टि रति धृति शशिनी अनि चन्द्रिका कान्ति ज्योत्स्ना श्री प्रीति अङ्गदा पूर्णा र
पूर्णामृताले सम्पन्न छन्दोमय वेदमूर्ति अन्नमय अमृतमय सर्वमय महनीय ओजोमय अनि शक्तिमय कान्तिमय हरिरूप कामदेव भगवानलाई ओम राम रिम रुम बीज मन्त्रद्वारा सबै दिशामा नमस्कार गर्दछु भनेर लक्ष्मीले पनि यसरी स्तोत्र गाउनुहुन्छ। हे प्रभु, नारीहरूले अनेक थरी व्रतहरूद्वारा इन्द्रियहरूका स्वामी हजुरको आराधना गरी लोकका अरू पतिको कामना गर्दछन्, तर किन्तु ती पतिहरूले उनका प्यारा पुत्र धन र आयुको रक्षा गर्न सक्दैनन्, किनकि ती लौकिक पति आफै परतन्त्र हुन्छन्। लौकिक पति हुन् नि त उनीहरू त। हे भगवान, पति त्यो पुरुष हुन सक्छ जसले आफै निर्भीक रहेर भयभीत प्राणीहरूको राम्ररी रक्षा गर्न सक्छ, त्यो पो पति हो त। त्यस्तो गर्न सक्ने सच्चा पति हजुर मात्र हुनुहुन्छ। एक भन्दा धेरै पति स्वीकार गर्ने हो भने परस्परमा भय हुने सम्भावना हुन्छ, त्यसैले हजुरको प्राप्ति भन्दा ठूलो लाभ अरू केही पनि हुन सक्दैन। हे भगवान, जुन नारीले हजुरका चरण कमलको पूजा गर्न चाहन्छन् र अरू कुनै पदार्थको चाहना गर्दैनन्, तिनका सबै कामना परिपूर्ण हुन्छन्। जुन नारीले कुनै लौकिक कामनाले युक्त भई हजुरको उपासना गर्दछिन्, हजुरले ती नारीको त्यही कामना पूरा गरिदिनुहुन्छ, अर्थात् हजुरले उनले चाहेको वस्तु प्रदान गर्नुहुन्छ। भोग गरेपछि त्यो वस्तु अवश्य नष्ट हुन्छ, ती नारीलाई वस्तु नाश भएका कारण दुखी हुनु पर्दछ। हे अजित भगवान, इन्द्रियको सुख प्राप्त गर्न आफ्नो बुद्धि लगाउने ब्रह्मा रुद्र देवता दानव आदिले म लक्ष्मीलाई प्राप्त गर्न कठोर तपस्या गर्दछन्, तर हजुरका चरण कमलको उपासना गर्ने साधक बाहेक अरू कसैले मलाई पाउन सक्दैनन्, किनकि मेरो हृदय सधैँ हजुरमा नै लागिरहेको हुन्छ। हे अच्युत, हजुरले जुन आफ्नो वन्दनीय चरण कमललाई आफ्नो भक्तहरूको शिरमा राख्नुहुन्छ, त्यो चरण कमल फेरि मेरो शिरमा पनि राखिदिनुहोस्। हे वरेण्य प्रभु, हजुरले मलाई केवल श्रीवत्स चिन्हको रूपमा आफ्नो छातीमा धारण गर्नुहुन्छ। मायालाई साथ लिएर हजुर जस्ता परमेश्वरद्वारा गरिने लीलाको रहस्य कसले बुझ्न सक्दछ र भनेर यसरी लक्ष्मीले पनि स्तुति गर्नुहुन्छ। भन्नुहुन्छ, हे नारदजी, यसरी केतुमाल वर्षमा लक्ष्मी र केतुमाल वर्षका अधीश्वर अन्य प्रजापति आदि पनि कामना सिद्धिका लागि कामदेव रूपधारी संसारका बन्धु श्रीहरिको स्तुति गर्दछन्। जम्बुद्वीपको रम्य नामक वर्षमा मनु भगवान हरिको देवदानव पूजित सर्वश्रेष्ठ मत्स्य मूर्तिको निरन्तर निम्न अनुसार स्तुति गर्नुहुन्छ। मनुले पनि स्तुति गर्नुहुन्छ। ओम नमो भगवते मुख्यतमाय नमः सत्वाय प्राणयौजसे बलाय महामत्स्याय नमः। सबैभन्दा प्रधान सत्वमय प्राण सूत्रात्मा ओजस्वी शक्तिशाली ओमकार स्वरूप भगवान महात्मस्यलाई बारम्बार नमस्कार गर्दछु भनेर यसरी मनुले पनि स्तुति गर्नुहुन्छ। हजुरको रूपलाई लोकपाल आदि पनि साक्षात्कार गर्न सक्दैनन्, वेद नै हजुरको शब्द हो। अनि शतपथ ब्राह्मण आदि विधि निषेधका प्रतिपादक ग्रन्थहरूको आलम्बनद्वारा जगतलाई वशमा ल्याउँदै हजुरले त्यसरी नचाउनुहुन्छ जसरी कुनै नटले कठपुतलीलाई नचाउँछ। हे भगवान, हजुरप्रति ईर्ष्या भावको ज्वरोले तातिएका लोकपालहरूद्वारा हजुरलाई छाडी आपसमा मिलेर अथवा छुट्टा छुट्टै पनि मानिस पशु नाग आदि जङ्गम स्थावर प्राणीहरूको रक्षा गर्ने प्रयास गर्दा गर्दै पनि रक्षा गर्न समर्थ हुँदैनन्। हे अजन्मा प्रभु, उत्तुङ्ग तरङ्गले युक्त समुद्रमा हजुर औषधि एवं लताको खजना पृथ्वी र मनुलाई साथ लिएर क्रीडा गरिरहनु भएको थियो। जगतका प्राणी समूहका नियन्ता महामत्स्य रूप हजुरलाई नमस्कार गर्दछु। यसरी राजाहरूमा उत्तम मनुले सबै किसिमका संशयलाई निर्मूलन गर्नुहुने माछाको रूपमा अवतीर्ण हुनुभएका देवेश्वर भगवान हरिको स्तुति गर्दछन्। ध्यानयोगद्वारा भगवानको आराधना गरी आफ्ना सम्पूर्ण पाप नाश गर्नुहुने महाभागवत मनु महाराज भक्तिपूर्वक भगवानको आराधना गर्दै रम्यक वर्षमा विराजमान हुनुहुन्छ। यसरी बताइएको छ। श्री नारायणले अगाडि गएर भन्नुहुन्छ, हिरणमय नाम वर्षे भगवान कुर्म रूपधृक। हे नारदजी, हिरणमय नामक वर्षमा भगवान हरि कुर्म कछुवा रूप धारण गरी विराजमान हुनुहुन्छ। यस वर्षमा अर्यमा पितृगणका अधिपतिले योगेश्वर भगवानको पूजा र स्तुति गर्दछन्। यसरी बताइएको छ। अर्यमाले भन्दछन्, ओम नमो भगवते अकुपाराय सर्वसत्व गुण विशेषणाय नोपलक्षित स्थानाय नमो वर्ष्मणे नमो भूम्ने नमो वस्थानाय नमस्ते।
सम्पूर्ण सत्व आदि गुण विशेषले सम्पन्न पानीमा रहनुहुने हुँदा अलक्षित स्थानमा रहनुहुने वर्षमा कालातीत भूमा सर्वव्यापक अवस्थान सकलका आधार स्वरूप अकुपार अनि अहङ्कारमय कुर्म कछुवा रूप भगवानलाई नमस्कार गर्दछु भनेर यसरी मनुले पनि नमस्कार गर्दछ। अनेक रूपमा देखिने पृथ्वी आदि दृश्य समन्वित यो जगत मायाद्वारा प्रकाशित हजुरकै रूप हो। मिथ्या भएकाले यस जगतको कुनै सङ्ख्या छैन। यस्ता अनिर्वचनीय स्वरूपले सुहाउनु भएका कुर्मरूप हरिलाई नमस्कार गर्दछु। यसरी यहाँनिर मनुले पनि नमस्कार गर्नुभएको छ, पृथ्वीले पनि यसरी नमस्कार गरेकी छन्। मन्त्रहरूले जानिने दिव्य रूपले सुहाउनु भएका यज्ञ क्रतुको रूपमा जगतको कल्याण गर्नुहुने ठुला ठुला यज्ञ रूप अङ्गले सुहाउनु हुने सात्विक शुक्ल कर्म गर्नुहुने र त्रियुग मूर्ति रूप भगवान महा वराहलाई बारम्बार नमस्कार गर्दछु भनेर पृथ्वीले वराह रूपको यसरी स्तुति गर्नुहुन्छ। हनुमानजीले पनि स्तुति गर्नुहुन्छ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर गएर हनुमानले पृथ्वीले लक्ष्मीले स्तुति गर्नुभएको छ। हे नारदजी, यसरी किमपुरुष वर्षमा उत्तम वानर हनुमानजीले सत्य प्रतिज्ञा दृढवर्ती कमल नयन भगवान रामको भक्तिपूर्वक स्तुति गर्नुहुन्छ, गुणगान गर्नुहुन्छ, राम्ररी पूजा गर्नुहुन्छ। जसले भगवान श्रीरामका अद्भुत कथा प्रसङ्ग श्रवण गर्दछ ती साधक पाप निर्मुक्त भई विशुद्ध आत्माले सम्पन्न बन्दछन् र श्रीरामको धामलाई प्राप्त गर्दछन् भनेर यसरी यहाँनिर नारायण भगवानले नारदजीलाई बताउनु भएको छ भक्तवत्सल भगवानको। अब यस्तै प्रकारका यहाँ विविध कथा प्रसङ्गहरू अगाडि रहेका छन्, ती भोलिको भागमा हामीले श्रवण गर्नेछौँ।